यो चाहिँ कुखुरालाई एक्सर्साइज गर्नु दिएको पुरा बाख्राले भन्दा बढी खान्छ घाँस लोकल कुखुराले हेर्नु होला हजुरहरू कुखुरा पुरा लोकल कुखुरालाई मुलाको साग बाँधेर दिएको खाँदैछ सबै रमाइलो रमाइलो गरी गरी कुखुराको भाले तपाईँहरू कसैलाई कुखुरा चाहिएछ भने आउनुहोस् है किन्नलाई हरिसिद्धिको ललितपुर जिल्लाको हरिसिद्धि एरियामा छु म तपाईँहरूले फोन गर्नुभयो भने म फोन नम्बर पनि राखिदिन्छु लोकल कुखुरा चाहिएछ भने फोन गर्नुहोला भाले भाले छानी छानी 500 रुपियाँ केजी पोथी 450 रुपियाँ केजी जो कोही तपाईँलाई चाहिन्छ भने तपाईँहरूलाई सुविधाको लागि 4-5 वटासम्म लिनुहुन्छ भने म डेलिभरी पनि गरिदिन्छु काठमाडौँको यो ललितपुर एरियामा हेर्नु होला है तपाईँहरूलाई यही कुखुरा चाहिँ ट्याक्कै यही कुखुरा यो लोकल कुखुरा लगनखेल नकिपोट अनि त्यसपछि कोटेश्वर लगायत ठाउँमा तपाईँहरूले यो कुखुरा ठ्याक्कै 700-750 रुपियाँ केजी किन्नुपर्छ तपाईँको व्यापारीहरूले पसलमा 700-750 रुपियाँ अथवा कसैलाई 800 रुपियाँ केजी पनि भन्छ यही कुखुरा तर म तपाईँहरूलाई यो कुखुरा 500 रुपियाँ केजी दिन्छु भाले पोथी 450 छानी छानी यो गिरिराज कुखुरा होइन यो प्योर लोकल कुखुरा हो घाँस मकै लगायत खुवाएर हुर्काएको हो म यो कुखुरा ट्याक्कै 4 महिना पुगेपछि मात्र बेच्छु 4 महिना पुग्नु लागेको हो यो कुखुरा अब तपाईँहरू 10-15 दिनपछि आउनुभयो भने म तपाईँहरूलाई यो कुखुराहरू रातो भाले कालो भाले सेतो भाले सेतो पोथी कालो पोथी कस्तो चाहिन्छ त्यस्तै म तपाईँहरूलाई टक टक छानी छानी दिन्छु आउनुहोला यो चाहिँ मेरो यो विज्ञापन पनि हो है तपाईँहरूलाई यहाँ 300 वटा कुखुरा छ साग मुलाको साग खाइसक्यो खाइसक्यो यो कुखुराको चाहिँ मासु होइन सुप खाने हो रातो रातो भालेहरू हेर्नुहोस् हुँदैछ रातो रातो खोरभरि कुखुरा छ रमाइलो छ है हजुर रमाइलो कुखुरा पाल्नलाई गाह्रो छैन त्यति साह्रो हेर्नलाई टक्क कुखुरा पाल्यो बस्यो हेऱ्यो कुखुरासँग खेल्यो यता पनि छ मेरो कुखुरा है यो चाहिँ 2 महिना पुगेको कुखुरा हो यो पनि लोकल कुखुरा यता पनि लोकल कुखुरा पहिला म मलेसिया बसेको 2 वर्ष होला मलेसियामा लास्टै दुःख पाइयो चाइनिजलाई ओके बोस भन्दा 2 वर्षसम्म भन्दा गरेर अनि नेपाल आएर कुखुरा पाल्नु थालेको रमाइलो पो लागेको छ हौ कुखुरा पाल्न त मजा पो हुने रहेछ त्यो मलेसियामा महिनाको 15,000 पनि कमाइ हुँदैन थियो तालै पछि ओके बोस भन्नुपर्ने चाइनिजलाई राम्रो मन लागे पनि नलागे पनि ओके बोस भन्नुपर्ने नेपालमा त भन्नु पर्दैन है कुखुरा पाल्यो खोर बनाएर कुखुराको आवाज सुन्यो सङ्गीत कुखुराको सिद्धा खाएर र मुला एक भारी मुलाको साग फिनिस गरिदियो
म मुलाको साग दिन्छु कुखुराहरूलाई। अरू साग पनि दिँदा हुन्छ तर अरू साग चाहिँ खानालाई पुग्दैन, मुला चाहिँ अब तलको दाना आफूलाई, माथि चाहिँ पात चाहिँ कुखुरालाई। हेर्नु होला यहाँदेखि नै हेर्नु होला मेरो भालेहरू, कुन भाले कुन पोथी चाहिन्छ तपाईँहरूलाई आउनुहोस् सम्पर्क गर्नुहोस्, म डिस्क्रिप्सनमा म मेरो नम्बर दिन्छु तपाईँहरूलाई। प्योर लोकल कुखुरा तपाईँहरूलाई ट्राभेल बालाजु जोरपाटी कोटेश्वर सादो बाटो अनि लगायत ठाउँतिर कतै काभ्रेको लोकल कुखुरा, कतै खोटाङको लोकल कुखुरा, कतै बालाजुको के भन्छ धादिङको लोकल कुखुरा भनेर यत्रो ठुलो बोर टाँसेर कुखुरा राखेको छ बिक्री गर्नलाई, त सबै हामीबाट लाने कुखुराहरू हुन् तिनीहरू। त्यही भएर म तपाईँहरूलाई होलसेलमा दिन्छु 500 रुपियाँ केजी। मैले पनि तिनीहरूलाई व्यापारीहरूलाई त्यसरी नै दिने हो 500 रुपियाँले नि, तपाईँहरू एकजना दुईजना आउनुभयो भने एउटा दुईवटा लानुको लागि पनि म 500 रुपियाँले नि दिन्छु केजीको। आउनु होला अब ड्याङ ड्याङ बिक्री गर्ने बेला भयो, खोरमै आएर छानी छानी लानु पाइन्छ। ललितपुर जिल्लाको हरिसिद्धि भन्ने ठाउँमा छु म, फोन गरेर आउनुभयो भने ट्याक्की ट्याक भेट भइजान्छ है। हस् त तपाईँहरूबाट म बिदा हुन चाहन्छु, मेरो कुखुरा आइज मिल्छन् कुखुराहरू ट्याक ट्याक हेरिरहेको छ मलाई, म फोटो खिच्छु। यति भन्दै म बिदा हुन चाहन्छु, हस् त नमस्कार, बाई।